नमस्कार साथीहरु, फेरि पनि तपाईहरुलाई स्वागत छ ट्राभलर साइलोको न्यू ब्लगमा। सो आज चाहिँ म सालिनानीको होटलमा आएको छु। हेरौं सालिनानीको होटलमा के पाक्दो रहेछ, तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। अवश्य आएर खाइदिनु होला र ट्राभलर साइलोलाई सब्स्क्राइब पनि गरिदिनु होला, साथै लाइक, कमेन्ट, शेयर पनि गर्न नभुल्नु होला साथीहरु। हस् त साथीहरु, सुरु गरौँ है त भिडियो। अहिले भने म ठ्याक्कै सालिनानीको होटलमा आइपुगेको छु। सालिनानीको होटलको नाम चाहिँ यहाँ खाजा गरिरहेको छ। भित्र पस्नु साथै सालिनानी मस्त पूजा पाठमा व्यस्त रहेछ। सो म पनि एकैछिन वेटिङ गरेँ। पूजा पाठ सक्नु बित्तिकै हेरौँ के हुन्छ। अहिले भने सालिनानीले ठ्याक्कै ओ माई गड मलाई मन पर्ने डिस सेलरोटी, वाउ सेलरोटी पकाउँदै रहेछ। सो म पनि एकदमै जिब्रो मुख मिठ्याउँदै बसिरहेको छु। र सेलरोटी बनाउनुको लागि चाहिँ चामल भिजाएर टक्क रेडी गरिसकेको रहेछ हिजै। सो अहिले चाहिँ यहाँ ब्लेन्डरमा मिक्सरमा पिस्न लागेको रहेछ। यसलाई चाहिँ चाहिने सामग्रीहरू चिनी, घिउ चाहिने रहेछ र हल्का मन तातो पानी पनि हाल्नु पर्ने रहेछ। सबै कुरा मिसाइसकेपछि अब ब्लेन्डरमा एकछिन सालिनानीले चाहिँ मिक्स गर्दैछ। हेरौँ पर्खेर बसिरहेको छु म पनि यसको नतिजा कस्तो आउँछ। एकदमै दामी, वाउ हेर्दा त दामी देखियो। अहिले पनि मजाले पिसिसकिएको छ। सो सालिनानीले यसरी रेडी गरेर पनि अब पोल्नु लागेको छ। दामी तरिकाले बनाउँदैछ, ह्यान्डमेड जोस हातैले हो। एकदमै दामी बनाउँछ, हेर्दै स्वादिलो र खाउँ लाग्दो। मेरो चाहिँ मुखै रसाइसक्यो, कहिले पाक्छ र खाने भइरहेछ। हेरौँ म नि पर्खाइमा छु साथीहरु। एकदमै दामी सेप बनिरहेछ। वाउ दामी नाइस बन्यो, दामी। एकजनाले चाहिँ रोटी पोल्दै हुनुहुन्छ भने अर्को सालीले चाहिँ यता टक्क टमाटर कटकट गरिरहेको छ। सो हेरौँ अझै बन्दैछ। यो भयो कटिङ गरेर पनि रेडी भइसकेको छ सबै कुरा। सो यहाँ रहेको छ भिजाइराखेको छ चना मटर। यहाँ चाहिँ आलुदम रेडी भइसकेको छ भने त्यसपछि यहाँ चना पाकिसकेको चना, यहाँ चाउमिन बन्दैछ भने यहाँ आलुदम चना सेट सबै कुरा रेडी हुँदैछ। चाउमिनको लागि मासु, भुटन, सुँगुरको रेडी र यहाँ चाहिँ थुक्पाको झोल तयारी अवस्थामा छ। सबै कुरा रेडी अवस्थामा छ अहिले। यहाँ थुक्पा एकदमै तयारी भने यहाँ चिया पनि पाक्दैछ है साथीहरु। फाइनली अहिले भने रोटी एकदमै दामी बनिसकेको छ। म चाहिँ यहाँ सिफ्ट गर्दैछु ट्रेमा। चट्ट हेर्दै खाउँ लाग्दो दामी भइसकेको छ भने अब चाहिँ तयारी अवस्थामा। यति धेरै दामी बन्यो र साथीहरु खानाको लागि पनि तपाईहरुले अर्डर गर्न सक्नुहुन्छ। यस्तो दामी छ खाना भने कन्ट्याक्ट नम्बर माथि छँदैछ, कन्ट्याक्ट गरेर आउनु होला है त साथीहरु। हस् त आजलाई बाई बाई, फेरि भेटौँला।